नेपाल हितपत्र बोर्ड की एक नियमनकारी निकाय के रूप में चाहे कतिपय समसामयिक कदम ने नेपाली बचत करने र बचत लगानी करने शिक्षा र अवसर दिया। प्राथमिक निष्कासन में आवेदन करने सबैलाई न्यूनतम 10 किता सेयर दिने जुन व्यवस्था अहिले भएको छ मलाई लाग्छ यसले आउने दिनमा नेपाली नागरिकलाई बचत गर्ने संकलित रकम उच्च प्रतिफल दिने कम्पनीमा लगाउने संस्कारको विकास गराउनेछ। नेपालीलाई उद्यम उन्मुख गराउन र कम्पनीको अंशियार वा मालिक बनाउन हितपत्र बोर्डले ल्याएका यस्ता कार्यहरू नेपाल हितपत्र बोर्डले पाएको आइएसको लगायतका अन्तर्राष्ट्रिय क्षेत्रीय संगठनहरूको सदस्यतालाई मैले उनीहरूको उपलब्धिको रूपमा लिएको छु। नेपालको हितपत्र बजार पनि अन्तर्राष्ट्रिय स्तरको हुन पुगेको छ, यो आधुनिकीकरणको युगमा प्रवेश गरेको छ। यसले नेपालको हितपत्र बजारमा गैर आवश्यक नेपाली नागरिकलाई लगानी गर्न दिने र विदेशी संस्थागत लगानीकर्ताहरूलाई भित्राउने कार्यलाई पनि सहज गराउने मैले विश्वास लिएको छु। नियमन निकायको हिसाबले अधिक स्वायत्तता पाउनुपर्ने र बढ्दै गएको पुँजी बजारको र हितपत्र बजारलाई नियमन गर्न विकसित उच्च प्रविधिको उपकरण जडान र सेवा सञ्चालनको लागि आफ्नै अलग्गै भवन हुनुपर्ने बोर्डको मागलाई मैले सकारात्मक रूपमा लिएको छु।